ओके, हाम्रो नेक्स्ट टपिक छ सेन्टेन्स प्याटर्न है त। अब यसमा चाहिँ हामीले अब प्रोफेसनल राइटिङमा चाहिँ प्याटर्न 1 2 3 भन्ने कुरा पनि भनेर हुन्छ। सो हामी प्याटर्न 1 2 3 भनेर त्यसको अर्को नाम पनि लिएर के हुन्छ त सेन्टेन्स प्याटर्नमा भनेर हेर्छौँ है त। ओके, प्याटर्न नम्बर 1 हेरौँ फर्स्टमा। सजिलो छ यो। प्याटर्न नम्बर 1, प्याटर्न नम्बर 1 मा सब्जेक्ट वर्बको कुरा हुन्छ। सो सब्जेक्ट र वर्ब भएको सेन्टेन्स नै प्याटर्न 1 सेन्टेन्स हो। एकदमै सजिलो छ है यो। अब जस्तै के हो त भन्दाखेरि we worked, everyone is studying, she might have called। अब यसमा सब्जेक्ट र वर्ब छुट्याउन गाह्रो छ त छैन है। सब्जेक्ट वर्ब, सब्जेक्ट वर्ब, सब्जेक्ट वर्ब है, गाह्रो छैन। सो अब सेन्टेन्स भनेपछि एउटा मिनिङ दिने हुनु पर्यो। यसले मिनिङ पनि दिएको छ र यसमा के त अब्जेक्ट छैन। यसमा चाहिँ कुनै एडिसनल वर्डहरू राख्नु पर्दैन यसको सेन्सलाई चाहिँ कम्प्लिट गर्नको लागि। सो यो एउटा प्रोपर सेन्टेन्स हो र यो चाहिँ हाम्रो प्याटर्न नम्बर 1 भयो है। एकदमै सजिलो छ, सब्जेक्ट र वर्ब आएको मात्रै। अब प्याटर्न नम्बर 2 हेरौँ। प्याटर्न नम्बर 2 हेरौँ है त। अब प्याटर्न नम्बर 2 मा के त सब्जेक्ट, एक्सन वर्ब र वर्ब अब्जेक्ट। सब्जेक्ट, एक्सन वर्ब र अब्जेक्ट। सब्जेक्ट, एक्सन वर्ब र अब्जेक्ट। जस्तै अब एक्जाम्पलबाटै हेरौँ। Luke needed a new car. A new car. He and a friend questioned the salesperson. Then the sales manager provided good answers. Good answers भनौँ न है त। सो जब सेन्टेन्समा अब्जेक्ट हुन्छ तब अब त्यसको प्याटर्न भनेको चाहिँ सब्जेक्ट, एक्सन वर्ब र अब्जेक्ट हुन्छ। र अब के त अब्जेक्टमा पनि डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट भन्ने हुन्छ है। सो डाइरेक्ट अब्जेक्ट भनेको नाउन र प्रनाउनलाई एन्सर दिने हुन्छ वाट र हुममा है। तर इन्डाइरेक्ट अब्जेक्टमा चाहिँ टु हुम, टु वाट, फर हुम भनेर हुन्छ। इन्डाइरेक्टली त्यो अब्जेक्ट एट्याच भएको हुन्छ। यो चाहिँ सब्जेक्ट सबै डाइरेक्ट अब्जेक्टको एक्जाम्पल भयो। अब यसमा सब्जेक्ट र एक्सन वर्ब र अब्जेक्ट जुन हाम्रो प्याटर्न नम्बर 2 छ त्यसलाई एकचोटि फिगर आउट गरौँ। सब्जेक्ट एउटा अन्डरलाइन, दुईटा अन्डरलाइन भनेको चाहिँ के त एक्सन वर्ब र दिस वान इज आवर अब्जेक्ट। He and a friend, subject, questioned, action verb, the salesperson is the object है। यो चाहिँ डाइरेक्ट अब्जेक्टको भयो। The sales manager provided good answers है। यो चाहिँ के भयो सबै डाइरेक्ट अब्जेक्टको कुरा छ। अब हामी एकचोटि इन्डाइरेक्ट अब्जेक्टको हेरौँ है त। इन्डाइरेक्ट अब्जेक्टको केही एक्जाम्पल हेरौँ। कस्तो हुन्छ त इन्डाइरेक्ट अब्जेक्ट आएको सेन्टेन्सहरू कसरी बुझ्ने त भन्दाखेरि The manager handed him the keys. Him the keys भनेर भयो। सो यहाँनिर हेरौँ है त। सो कसले ह्यान्ड गरेको, गर्ने मान्छेको म्यानेजर सब्जेक्ट भयो। उसले के काम गरेको त त्यो कीलाई ह्यान्ड गर्ने, यो के भयो त वर्ब भयो। र उसले के चाहिँ दिएको हो त जुन यो ह्यान्ड जुन वर्ब छ त्यसको डाइरेक्ट इम्प्याक्ट केमा परेको छ त कीमा परेको छ। यो चाहिँ डाइरेक्ट अब्जेक्ट भयो। र कसलाई दियो त भन्दाखेरि इन्डाइरेक्ट अब्जेक्ट भयो। सो फर हुम, टु वाट, फर हुम, फर वाट भन्ने चाहिँ इन्डाइरेक्ट अब्जेक्टले देखाउँछ।
अर्को एउटा एक्जाम्पल, द टेक्निशियन gave the vehicle a tune-up. भनेर छ. सो कसले गरेको हो काम? टेक्निशियनले. सब्जेक्ट उसले के गरेको हो त? गिभ उसले दिएको. उसले के दिएको हो त? ट्युनअप दिएको. सो यो भनेको डाइरेक्ट अब्जेक्ट भयो. कसलाई दिएको हो त? हैन, फर हुम, फर वाट भन्दाखेरि, टु हुम भन्दाखेरि द भेहिकल, यो चाहिँ इन्डाइरेक्ट अब्जेक्ट भयो है. दुवै के भयो त? हाम्रो प्याटर्न नम्बर 2 सब्जेक्ट, वर्ब र के त? अब्जेक्टको भयो. अब अब्जेक्टमा डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्ट जुन पनि आउन सक्ने भयो है त. अब हामी जाउँ प्याटर्न नम्बर 3 मा. सो प्याटर्न नम्बर 3 हेरौँ. प्याटर्न नम्बर 3 ले के भन्छ त भन्दाखेरि सब्जेक्ट, लिङ्किङ वर्ब भनेको एक्जुलरी वर्ब, हेल्पिङ वर्ब र कम्प्लिमेन्ट. र यो कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि नाउन, प्रनाउन अर एडभर्ब द्याट डिस्क्राइब द नाउन है त. सो कम्प्लिमेन्ट भनेको के हो म भन्छु. A complement is noun, pronoun or adjective that describes or rename the subject. Subject लाई चाहिँ rename गर्ने अथवा describe गर्ने noun, pronoun or adjective नै के हो त? Complement हो. र linking verb भनेको के हो त भन्दाखेरि are, am, is, are, was, were, be, being, been. र अरु लिङ्किङ वर्ब भनेको के हुन्छ त? feels, appears, taste, sounds, seems, look. यसको बारेमा थोरै कुरा गरौँ. लिङ्किङ वर्बको म लिस्ट गर्छु है. यो कुरा चाहिन्छ तपाईहरुलाई. सो am, is, are, was, were, be, being, been है सबै be को फर्महरु भयो. र अरु लिङ्किङ वर्ब भनेको feels, appears, taste, sounds, seems, looks भनेको के भयो त? लिङ्किङ वर्ब भयो. कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि नाउन, प्रनाउन अथवा एडजेक्टिभ that describes or rename or renames the subject. So subject लाई describe गर्ने, rename गर्ने noun, pronoun अथवा adjective के हो त भन्दाखेरि कम्प्लिमेन्ट हो. अब एक्जाम्पल त हेर्नै पर्यो हैन. अब एक्जाम्पल हेरौँ. अब कुनै एक्जाम्पल हेरौँ न केही. The instructor was Ram Thapa. So was भनेको के आयो? अघि माथि मैले पोइन्ट आउट गरिसके. लिङ्किङ वर्ब भयो. अब यहाँनेरि डाइरेक्ट हैन सब्जेक्ट के हो त भन्दाखेरि द इन्स्ट्रक्टर इज द सब्जेक्ट. तर अब द इन्स्ट्रक्टर वाज राम थापा. राम थापा भने इन्स्ट्रक्टर हो, इन्स्ट्रक्टर भनेको राम थापा हो. राम थापाले कसलाई चाहिँ डिस्क्राइब गर्यो, कसलाई रिनेम गर्यो भन्दाखेरि इन्स्ट्रक्टरलाई, सब्जेक्टलाई के गर्यो त? रिनेम गर्यो नि त. हो, यो के भयो त? कम्प्लिमेन्ट भयो. अब सेकेन्ड हेरौँ. My job is challenging. My job is challenging. So मेरो job, my job, subject भयो. त्यसपछि is लिङ्किङ वर्ब. मेरो जब कस्तो छ त? मेरो जबलाई अझै थप डिस्क्राइब गर्यो. मेरो जब कस्तो छ त भन्दाखेरि च्यालेन्जिङ छ है. यो चाहिँ के भयो त? एडजेक्टिभ कम्प्लिमेन्ट भयो. सो च्यालेन्जिङ इज द कम्प्लिमेन्ट. अर्को एउटा एक्जाम्पल. These websites are useful. So these websites are useful. अब these websites subject, are linking verb, useful
ती वेबसाइटहरु कस्ता छन् त भन्दाखेरि युजफुल छन्। युजफुल भनेको के हो? एडजेक्टिभ हो। यो के भयो त? एडजेक्टिभ कम्प्लिमेन्ट भयो। यो प्याटर्न नम्बर 3 मा पर्यो, सब्जेक्ट, लिंकिङ वर्ब र कम्प्लिमेन्टमा। अब प्रोनाउन पनि हेरौँ न। आवर कस्टमर्स आर फ्रेन्ड्स, योर सुपरभाइजर इज सी, है। योर सुपरभाइजर इज सी। सुपरभाइजर को हो त? सी हो। सी भनेको को हो त? सुपरभाइजर हो। भनेको यो चाहिँ प्रोनाउन कम्प्लिमेन्ट भयो। सी भनेको कम्प्लिमेन्ट, इज भनेको लिंकिङ वर्ब, योर सुपरभाइजर भनेको सब्जेक्ट, सब्जेक्ट, लिंकिङ वर्ब र कम्प्लिमेन्ट भयो। है, सजिलो छ? ल, ठीक छ है। यो हाम्रो प्याटर्न नम्बर 3 भयो। अब प्याटर्न नम्बर 4 हेरौँ। प्याटर्न नम्बर 4। प्याटर्न नम्बर 4 भनेको इन्भर्टेड अर्डर। इन्भर्टेड अर्डर। सो प्याटर्न नम्बर 4 भनेको इन्भर्टेड, है। अब इन्भर्टेड भनेको के हो त भन्दाखेरि जब वर्ब सब्जेक्ट भन्दा अगाडि आउँछ। हाम्रो युजली के त? सब्जेक्ट, वर्ब, अब्जेक्ट हो। तर यदि वर्ब आयो त्यसपछि सब्जेक्ट आयो भनेपछि यो चाहिँ इन्भर्टेड अर्डर भयो। जस्तै एक्जाम्पल हेरौँ। Sitting in front is Ram. Sitting in front is Ram. So यो sitting भनेको के हो त? वर्ब भयो। सो राम भनेको चाहिँ सब्जेक्ट भयो नि त। को चाहिँ बसिरहेको छ त? राम भनेको सब्जेक्ट भयो। सो सिटिङ अगाडि आयो, वर्ब अगाडि आयो, यो इन्भर्टेड अर्डर भयो। अर्को एउटा एक्जाम्पल। Working here was the marketing team. मार्केटिङ टिम, यहाँ काम गर्ने को थिए त? मार्केटिङ टिमका थिए। सो वर्किङ इज द वर्ब that comes before the subject, the marketing team. के भयो त? सब्जेक्ट भयो। है, यसरी हामीले बुझ्नु पर्यो यो कुरालाई, है। सजिलो छ। अब अर्को भनेको है, जस्तै क्वेसनमा पनि वर्ब अगाडि आउँछ। सो कि त यसलाई पनि हामीले इन्भर्टेड अर्डरमा राख्न मिल्छ। जस्तै व्हाट इज हिज बिजनेस इमेल एड्रेस, वेयर शुड द इन्भोइस बी सेन्ट भन्ने कुरा। र अर्को भनेको हियर र देयरबाट सुरु भएको। हियर र देयरबाट सुरु भएको पनि इन्भर्टेड के त? इन्भर्टेड अर्डरमै हो। जस्तै हियर आर द एप्लिकेन्ट्स, हियर आर द एप्लिकेन्ट्स। त्यस्तै गरी there was 3 steps, there was 3 steps in the plan भनौँ न, in the plan, हैन। अब हेरौँ है त। सो आर वर्ब, द एप्लिकेन्ट सब्जेक्ट, was verb, there was 3 steps, यो के भयो? सब्जेक्ट भयो। जस हियर र देयर अगाडि आएपछि इन्भर्टेड अर्डरमा हुने भयो भन्ने कुरा थाहा पाउनु पर्यो। अब एकचोटि हामी रिपिट गरौँ है त। टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 लेखेर के हो त भन्ने कुरा हेरौँ है त सर। ओके, प्याटर्न नम्बर 1 टाइप 1 मा के हुन्छ त? सब्जेक्ट र वर्ब मात्रै हुन्छ। सब्जेक्ट र वर्ब मात्रै। आई इट, सी गो, द्याट्स इट। प्याटर्न नम्बर 2 मा के त? सब्जेक्ट, एक्सन वर्ब र अब्जेक्ट हुन्छ। के हो त? एक्जाम्पल, आई गो टु टेम्पल, राम निडेड अ न्यू कार, यो कुरा भयो। अब प्याटर्न नम्बर 3 मा के हुन्छ? सब्जेक्ट, लिंकिङ वर्ब र कम्प्लिमेन्ट। लिंकिङ वर्ब भनेको feels, appears, tastes, sounds, seems, look, is, was, were, being, been। यो लिंकिङ वर्ब भयो। कम्प्लिमेन्ट भनेको नाउन or pronoun or adjective that names or describe the subject। जस्तै our customers were friends, my job is challenging, अघि कुरा गर्यौं। प्याटर्न नम्बर 4 भनेको इन्भर्टेड। इन्भर्टेड अर्डर। इन्भर्टेड अर्डरमा के हुन्छ त? पहिला वर्ब आउँछ, त्यसपछि मात्रै सब्जेक्ट आउँछ भन्ने कुरा गर्यौं है। यति गरेपछि
कुरा सकिन्छ यसको।